Ada Ali makan sarapan. Nah, saya bersedia. Biskuitan per live ma, Filipin swagat sa. Royal kami, Michigan ma yo. Jawa sama yo, Malaysia ko. Tala sama, kiel mas sama lagbe na. Tala sama, lada ma lesin jo, utahane karu. Suruh, bener. Royal je yo, nak itu kota cai. Ada fitra algo fitra. Sare lah, tuh main Malaysia ko cai. Tane kam kerin coba, nak itu yo main Malaysia ko cai. Tala nak pura sama cai. Tolong list, list juga utahane kamera. Suruh, ni nanti berasa. Yo, ini, yo pola kalai dah sih. Tolong tani. Tadi kita cakap dua side mah bagus. Yo, nak itu kaca le, cekir aje tu. Muda kerja sih, nak itu kaca macam ada fitra. Tani rasa side mah, akhirnya ada main pola kalai tu lo pola kalai. Ani, tolong sama tani rasa. Tani sekitar macam tolong sama pura sekitar macam ada bela hamro. Mesin dia udah ni, kerja kami jatuh am suruh neta, rawale, biru, macam biru, panik ram jari neta, awak, dah mari mari kita bersih beri kita mau neta. Sekitar pasi taraf flex sekitar chandran dekhiye utahane, kam bayaran sa, unja. Kiran soal is so clear telecasting lah, thank you very much. Orang bista hari ani mobile tati teh chance, ani peri same problem hube chance. Kita pale your life chay, pale unclear bayi tapi, aljibane yatinu bagaimana soalnya tati, tani bayar check terus.
Zoom out.
साइड मा सरकारी बाजा
साउन्ड र भिडियोको बारे एकचोटी कमेन्ट गर्नु होला साउन्ड कस्तो र भिडियो कस्तो आइ राखेको छ एकचोटी कमेन्ट गर्नु होला मोबाइल ताक्ने सुरु भएको होला ठीक छ ल इन्दु कास्ट ह्यापी न्यू इयर ह्यापी क्रिसमस यात्रा सोलिच दान तर भने अरु आउने हजुरको लाइभ हेर्न पाइयो ल आवान जी धेरै धन्यवाद राजाई धेरै धन्यवाद अघिल्लो अलि जसले अघिल्लो ठाउँमै अलिकति छु भन्नु पर्यो ल मान्छे धेरै धन्यवाद तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि पनि हामी यहाँ लाइभ दिन अलि उत्साहित छु रामप्रसाद सर भेरी गुड जब थ्याङ्क यू ल त्यसै गरी मन्जु श्रेष्ठ जात्रा हेर्न पाइयो थ्याङ्क यू सागर गुवाङ सर हामी बिस्का यात्रा खै भेट्ने होइन त हामी बिस्का यात्रामा त सोनिया पाती धेरै धन्यवाद
धन्यवाद पसारको डोरी त तान्दैन बर डोरीमा कुल्चिते चिपेटी खेले जस्तै खेलेर आउँछन् खास डोरी छोड्ने हो तर रमाइलोको लागि डोरी कुल्चिँदै हो तान्छ नि त हो पुगेको छ एक्चुली तपाईँहरूको लोकेसन कमेन्ट बक्समा एक्चुली कमेन्ट बक्समा राखिदिनु होला कहाँ कहाँ पुगेको छ कहाँ पैसा हुन्छ लाइफ पैसा हुन्छ अनि हरेक लाइफमा पैसा हुँदैन हामीलाई युनाइटेड किङडम युकेबाट हेर्दैछ त्यसै कतार ल युएसए अस्ट्रेलिया निकोसिएर ल दुबई जापान सिराई होरा नेपाल जर्मन अस्ट्रेलिया काठमाडौँ जापान मुन ल मुनबाट पनि हेरिरहेछ हेर चन्द्रमाबाट यहाँलाई ल क्रिस साइड खै मलेसियाबाट ल थ्याङ्क यू बङ्गलादेश न्युजिल्यान्ड कृपया आफ्नो रियल लोकेसनमा दिनु होला है ताकि अब वरिपरि सबैले चाहिँ यो लाइभ कहाँ कहाँबाट हेरिरहेछ भनेर हेरिरहेछ त्यही भएर आफ्नो रियल लोकेसन मात्र दिनु होला बस्नुपर्ने पूजा मात्रको त्यो सेतो लुगा लगाइरहेछ नि तिनीहरू पनि बस्नुपर्ने हो तर अब रमाइलो अब त्यस जात्रा हो यो केडाहरू सब बाहिर हो यति बाहिरको हुनाले भक्कु पनि भन्छ यो पुजारी सुजारी होइन ल रत्नाई फ्रम बिसेदाई फ्रम प्याङ बाइक ल बिसेदाई थ्याङ्क यू नरेश राजु यस अब यो भइल छ नतानुन्जेल हामी फेरि एकचोटि हाम्रा जात्रा हेर्न आउने जात्रालुहरू पनि छ हेर्नु Oh.
युक्रेन भनेको छ तपाई पनि युक्रेनमा एकदम सेफ भएर बस्नु होला टाउकोले छक्क हजुर ल ल ट्याक्कै ठिक छ KTM Jenisa Jenisa juga from Kathmandu Mani Singkwal, Rambo Tha, Dherde Dhaniwad Biar konsumsi Ukraine mah hari santai pun sama terus. Oh Ukraine mah ambil new jalan sah terus. Sabtu tuh kita langsung ke Ukraine mah sih. Baru betul lah Australia ko. Cukup baru. एक दिन अब भोलि एकोते आउनु भयो भने मेन यात्रा हाम्रो मेन हाम्रो भोलि भोलि पनि छ त्यही भएर तपाई पनि साजु तपाई भोलि भक्तपुर आउनु भयो अथवा तपाई यतैतिर हुनुहुन्छ भने थाहा होला तर यदि तपाई कहाँ भक्तपुरबाट बाहिरको हुनुहुन्छ भन्दाखेरि आउनुहोस् भोलि आउनुहोस् विशेष यात्रा हेरेर रमाउनुहोस् कहाँनिर आइपुग्यो अब कहाँनिर आइपुग्यो भने चाहिँ सपोज यो ठाउँ देख्ने बित्तिकै थाहा हुनुपर्ने थियो ल बाइक फेरि एकचोटि राउन्ड गरिसकेपछि साइड पोइन्ट ठाउँ भने पर्दैन कहाँ आइपुग्यो भनेर Yo, una vez yo tengo la idea.
भएको छ मैले त देखिन तपाईहरुले देख्नु भएको भए कमेन्टमा कमेन्ट गर्नु होला हैन त र यो युट्युब च्यानलमा चाहिँ लाइभ हैन यो फेसबुक च्यानलमा हो यदि तपाईहरु अब यो रेकर्डेड लाइभ रेकर्डेड चाहिँ म पछि डाउनलोड गरेर हामी युट्युबमा पनि द नेक्स्ट जेनेरेसन फेसबुक पेजमा हामी अपलोड गर्छौं र यो सानो छोरा भइ के भयो हेर्छु तपाईहरु पनि आफ्नो यो लाइभ तपाईहरुको फेसबुकमा शेयर गर्नु होला ताकि तपाईको साथी साथीभाइहरुले वरिपरिको साथीहरु सबैले चाहिँ यो विश्व यात्रा लाइभ हेर्न सकौं लाइभै आउने छ सम्म अब आज कति बज्छ जबसम्म यो भइलाका तल कुकु पुर्याइदैन तबसम्म हाम्रो यो लेसन उठाउने काम सुरु हुँदैन त्यही भएर यो मेन आजको मेन सत्र मते यो पनि अनि पचर चाहिँ जी यो लाइभ हो अहिले हामी विशेष रात लाइभ मा छौं हजुर फेसबुक है फेसबुक हजुर फेसबुक मा अलि गाह्रै छ भन्ने छ फेसबुक गर्ड नेक्स्ट जेनेरेसन मा हो किन छ कहिले म हेर्छु नि कति बजीसम्म लाइभ आउँछ भनेर सोध्नु भएको छ भने सकेसम्म चाहिँ हामी आजको फुल इभेन्ट भनेको हाम्रो यो भैलोको तल तल लगिसकेपछि लिङ्गो उठाइसकेपछि आजको मेन जात्रा सकिएपछि चाहिँ सकिन्छ भने चाहिँ टोल टोलमा अनि टोल टोलमा जात्रा पनि सुरु हुन्छ आजबाटै सकेसम्म हामी आजको इभेन्ट सबै फुल लाइभ गर्नेछौँ
को सीजन है साथीहरु आलो खान्ने लाइक मजा लिनु हुन्छ धेरै धन्यवाद भडकाउन टेलिभिजन मा 175 एभरेज छ भन्दै त नेक्स्ट जेनेरेसन 5000 ले है रविन सर जी धेरै धन्यवाद ल अहिले चाहिँ अब हामी यो लाइभ चाहिँ अहिले एकछिन Lorabin soal lo pasar ini, pasar ini thank you lo. Halo, mau bocil lah kau ini. Kamu mau bocil lah kau ini. Roy le, amroy yang bisnis jatuh live soal le, yo station ko soal le. Inkor tuju, roh cuma kami yo link udah ni. Jatuh apa ni awal kami live kau tuju, awal tinjal ko live soal le. Rest atau mobile rest. Kami ekstrim aja sih kalau yo yo sih kalau sampai ke kondisi normal life itu cuma orang ini.
यो लाइभ चाहिँ पोस्ट गर्छौ लाइभमा जोडिनु हुने सबैलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु र नेक्स्ट जेनेरेसन लाइक सेयर र फलो गर्नु होला र अहिलेलाई जो हाम्रो यो लाइभ चाहिँ यही स्टप गर्दछु जय विश्व यात्रा र अहिलेले चाहिँ म यो लाइभ चाहिँ यही पोस्ट गर्दछु अब एकछिनमा फेरि आउँ यो लेसन उठाउने को हामी लाइभ गर्दैछौ त्यतिन्जेल तपाईँहरू पनि पानी ब्रेक खाजा ब्रेक समयपछि ब्रेक समय ब्रेक त्यसरी भोज ब्रेक पनि गर्नु होला धन्यवाद अहिलेलाई लाइभ स्टप गर्दैछु ल